Hello everyone, welcome to our channel Shiddha, and today let us discuss about micturition. Micturition, it's not that hard. Actually, it's the process of urination. अब यो urination को process कसरी हुन्छ भन्दा खेरि पहिला सुरु चाहिँ हाम्रो kidney मा जब urine को formation हुन्छ त्यो भएपछि अब urine आएर urinary bladder मा आएर store हुन्छ. Like हामीले चाहिँ अब कुनै धारोबाट पानी भर्दै छम भने अब balloon मा पानी भर्दै छम भने चाहिँ balloon जब stretch हुन्छ नि त्यस्तै हाम्रो urinary bladder मा चाहिँ detrusor muscle हुन्छ जुन चाहिँ stretch हुन्छ. Detrusor muscle चाहिँ stretch भइसकेपछि त्यसको stretch receptorsहरु जुन हुन्छ यसले चाहिँ spinal reflex लाई चाहिँ इनिशिएट गर्छ हैन. स्पाइनल रिफ्लेक्स लाई इनिशिएट गरेपछि चाहिँ त्यहाँ हाम्रो प्यारासिम्पथेटिक स्टिमुलेशन हुन्छ. तर हाम्रो हायर सेन्टर मा चाहिँ मिड ब्रेन भन्ने हुन्छ. त्यहाँ हाम्रो मिड ब्रेन लाई हामीले हायर सेन्टर भन्छौं. त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनहिबिटरी सिग्नल्सहरु पास हुन्छ र त्यो जुन स्ट्रेच रिसेप्टर्सहरुले चाहिँ अब इम्पल्स ल्याए थियो जुन त्यो डेट्रुसर मसल्सहरु चाहिँ स्ट्रेच भथ्यो नि त्यो चाहिँ रिल्याक्सेसन हुन्छ र यूरिनेशन हुँदैन. फर्स्ट यूरिनेशन हुँदैन. त्यो भएपछि अब यूरिन फर्मेसन भइराख्छ र जब त्यसको चाहिँ अब 300 to 400 लिटर जति चाहिँ अब क्वान्टिटी चाहिँ यूरिन चाहिँ हाम्रो यूरिनरी ब्ल्याडर मा जब जम्मा हुन्छ त्यो भइसकेपछि चाहिँ अब मिड ब्रेन ले पनि भन्छ कि अब त धेरै भइसक्यो. अब इट्स बियोन्ड कन्ट्रोल. बेलुन मा हामीले धेरै पानी भर्दै गयो भने के हुन्छ बेलुन फुट्न थाल्छ. हाम्रो चाहिँ अब 300 टु 400 लिटर अफ यूरिन भइसकेपछि चाहिँ यूरिनरी अर्जेन्सी चाहिँ हाम्रो प्रोड्युस हुन्छ हैन. त्यो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ मिड ब्रेन ले चाहिँ आफ्नो जुन इनहिबिटरी इम्पल्स जुन पास गरेको थियो त्यो चाहिँ विथड्र गर्दिन्छ र फेरि हाम्रो चाहिँ स्पाइनल रिफ्लेक्स चाहिँ के हुन्छ इनिसिएसन हुन्छ. स्पाइनल रिफ्लेक्स इनिसिएसन भइसकेपछि पहिला हाम्रो चाहिँ अब दुईटा ढोका हुन्छ यूरिनरी ब्ल्याडर को चाहिँ जसमा चाहिँ हामीले चाहिँ के भन्छौं एउटा चाहिँ इन्टर्नल स्पिन्चर भन्छौं अर इन्टर्नल यूरिनरी स्पिन्चर र अर्को भनेको चाहिँ एक्सटर्नल हुन्छ. र पहिला सुरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पाइनल को थ्रुबाट चाहिँ इन्टर्नल ओपन हुन्छ र हाम्रो भोलिन्टियरले चाहिँ हामी चाहिँ एक्सटर्नल यूरेथ्रल स्पिन्चर चाहिँ ओपन गर्छौँ हैन. त्योपछि दुईटैको दुईटै स्पिन्चर दुईटै ढोकाहरू खोलिसकेपछि के हुन्छ यूरिनरी ब्ल्याडर इम्प्टिङ हुन्छ र यसरी हाम्रो यूरिनेसनको प्रोसेस चाहिँ कम्प्लिट हुन्छ. थ्याङ्क यू.